हेलो एभ्रिवान, दिस इज माई फर्स्ट एभर भिडियो। मैले पहिलोपटक बनाएको, किनकि मैले अहिलेसम्म भिडियो बनाएको पनि छुइनँ, पोस्ट पनि गरेको नि छैन। हुन्छ नि, यो चाहिँ मेरो लिटरली फर्स्ट भिडियो भनौँ न, भोइस ओभर राखेर त्यो पनि। यो चाहिँ हाम्रो भन्नुपर्दाखेरि मुस्ताङ टुरको भिडियो हो। खास गरी हामीले चाहिँ यो क्लिप काटेर एउटा अब लामो भिडियो बनाएको। हामीसँग चाहिँ माइक्रोफोन थिएन क्या, भोइस रेकर्डिङ गर्नको लागि हामीसँग माइक्रोफोनै थिएन। अनि हामीले चाहिँ भोइस ओभर राख्यौँ क्या। हामीले भन्दा नि मैले भनौँ न, सबै क्लिप काटेर। यो भिडियो चाहिँ हामीले ठ्याक्कै मुक्लिङ गरेपछि मात्र बनायौँ, किन भन्दाखेरि त्योभन्दा यताको बाटो त धुस्नै छ नि त। क्यामेरामा खोल्नै मन नलाग्ने खाले बाटो छ कि हुन त। यस्तो खतम बाटो छ नि, त्यो बाटो जिन्दगी नबन्ने भयो। यो चाहिँ हामी ठ्याक्कै मुक्लिङ गरेपछि मात्र बनायौँ, किनभने यो बाटो यस्तो ओभर छ नि, 4 लाइन 5 लाइनको बाटो छ नि त यो खासमा। यस्तो बबाल छ। हामी चाहिँ काठमाडौँबाट 11 बजी हिँडेको थियौँ। यसमा चाहिँ साथी र म थियौँ, अर्को एनएसमा चाहिँ अर्को 2जना साथी थियौँ। यो यहाँदेखि चाहिँ हामी 4जना गएको थियौँ 2टा बाइकमा। अनि पोखराबाट चाहिँ हामीले अर्को एउटा एक्स्ट्रा रेन्टमा लिने भनेर गएको थियौँ क्या, प्लान बनाएको थियौँ। यसमा एउटा कुरा चाहिँ के मिसिङ छ भन्दाखेरि हाम्रो एकजना साथी चाहिँ मिसिङ छ। किन भन्दाखेरि साथीको प्रब्लम भयो अरे। त्यो साथी कारणले गर्दाखेरि हामी 4जना मात्रै भयौँ। खास गरी 6जना हुनुपर्ने हो, 6जना होइन 5जना हुनुपर्ने हो। एकजना साथीले अलिकति धोका दियो भनौँ न, केही छैन। तर हामी 4जना भयो नि गयौँ। काठमाडौँबाट चाहिँ हामी 2जना गयौँ, उता पोखरा पुगेपछि चाहिँ अनि एउटा एक्स्ट्रा बाइक थप्यौँ भनौँ न। अगाडिको चाहिँ साथी 2जना साथी एनएसमा, अनि यो यसमा चाहिँ साथी र म थियौँ। यो चाहिँ साथीको बाइक हो क्या, भर्खर झिकेको, नयाँ नै हो। अनि यो बाटो त यस्तो बबाल छ नि, क्यामेरा मैले अफै गर्न सकिनँ क्या। भिडियो बनाएकै त्यहीँ बनाएको भिडियोको क्लिप काटेर अनि यति लामो भिडियो बनाउन चाहिँ यस्तो बबाल यो बाटो। यो चाहिँ मेरो सेकेन्ड टाइम थियो यो बाटो। पहिलोचोटि आउँदाखेरि चाहिँ यो बाटो खासरी बन्दै थियो, धुलो खाँदै गएको थियौँ। अहिले त ओ माई गड, के भनौँ, A1 छ, A1 लिटरली हो। A1 जति कुदाए पनि छ क्या, तर लिमिट छ नि ठाउँमा। तर ट्राफिक भयो। हामी पहिलोचोटि जाँदा त कुदाउनु पाएको थिएन, किन भन्दाखेरि बाटै भर्खर बनाउनु लागेको थियो होइन। यो ताल त अनि साथीले त्यति धेरै त कुदाएन, त्यो पनि ठिकै भनौँ न। भिडियो बनायो म चाहिँ यहाँ, किन भन्दाखेरि म पछाडि बसेको थिएँ नि त। मलाई चलाउन त दियो, एकछिन मात्रै दियो साथीले, किनभने भर्खर नयाँ थियो नि त। साथीले चलाउनै दिएन क्या, केही छैन। अनि हामी ठ्याक्कै यो बाटोमा यति धेरै भिडियो बनायौँ कि कुरै छोडिदिउँ। मोबाइल नै फुल होला जस्तो भएको थियो यहाँ नै। ठाउँमा डाइभर्सन पनि थियो, अनि उता काम हुँदै थियो, अनि यतापट्टि कतै ठाउँमा चाहिँ टक्क एउटै लाइनमा थियो क्या 2टा। प्रायः चाहिँ अहिले त्यो 4 लाइन्समै टक्क हिँड्न मिल्ने छ। ठाउँमा मात्रै अहिले बनाउँदै कारणले गर्दा डाइभर्सन छ क्या। तर बाटो यस्तो थियो नि, यो चाहिँ हाम्रो ठ्याक्क पोखरा पुग्नुभन्दा अगाडि बनाएको भिडियो। अनि हामीले यो क्लिपलाई चाहिँ हामीले स्टोरी पनि हालेको थियौँ, फर्स्ट डे अफ द मुस्ताङ टुर भनेर। हामी पोखरा पुग्यौँ ठ्याक्क बेलुका 6 बजीतिर। लगभग हामी 6 या 7 घन्टा लाग्यो भनौँ न। अनि त्यहाँ पुगेपछि नुहाइधुवाइ गरेर होटलमा सामान राखेर टक्क निस्क्यौँ एकछिन, चिसो हावा खान। अनि यो चाहिँ म हो न, ह्यान्डसम त ह्यान्डसमै छु, कहिले लाग्छ अर्को ह्यान्डसम, यो त मै भइहाल्यो। अनि यो फेवा ताल, अर्को ह्यान्डसमलाई देखाउँछु म यहाँ। आफ्नै दुनियाँ छ फेरि यिनको त, मान्छे हेर्दा मात्रै लिखुरे हो। ओके, अनि यो चाहिँ ठ्याक्कै सेकेन्ड डे भनौँ। ठ्याक्कै हामीले यो चाहिँ बेनी पुगेपछि मात्र
भिडियो बनाउन थाल्यौँ त्योभन्दा अगाडि चाहिँ बनाएनौँ। किन भन्दाखेरि हामीले त्यो हुन्छ नि मोबाइललाई त्यहाँ हेलमेटमा फिट नै गरेको थिएन क्या। अनि बेनी पुगेर खाना खाइसकेपछि मात्रै गऱ्यौँ यो चाहिँ। यहाँ भिडियो बनाउन थाल्यौँ हामी लगभग यहाँ 1 घन्टा जति नै बस्यौँ बेनीमा। खानासाना खायौँ। खाना त उब्ब थियो यार। कति पऱ्यो त्यो चाहिँ थाहा भएन, साथीले बिलसिल काटेर लिएर आएको थियो। अनि हामी यहाँबाट लाग्यौँ। यो चाहिँ बेनी बजार हो होइन। बेनी बजार पनि दामी रहेछ यार। बेनी बजारमा सम्पूर्णलाई यहाँ स्वागत छ भन्ने ठुलो बोर्ड देखेका थियौँ। अनि यहाँबाट हामी ठ्याक्कै लेफ्ट लाग्यौँ मुस्ताङ चल्नको लागि। हामी यहाँ लगभग धेरै टाइम खर्च गऱ्यौँ होला, किनभने हामी पेट्रोल पम्प खोजेर बस्यौँ। पेट्रोल पम्प यहीँ लेफ्ट साइड राइट साइडमै थियो, राइट साइडमै थियौँ। हामी पर पुगेर फेरि फर्क्यौँ अनि लेफ्ट साइडमा नि देखेनौँ, फेरि यता आयौँ, सोध्यौँ, फेरि अनि उता गएर हालेर अनि हामी गयौँ। यहाँ चाहिँ हामी धेरै टाइम स्पेन्ड गरौँ। हामीले यहीँ राइट साइडमै पेट्रोल पम्प देखेनौँ क्या जाँदाखेरि। हामी सिधै गयौँ, थाहै थिएन क्या। अनि हामीले चाहिँ अब मुस्ताङ जाने चाहिँ यता यो पुल, यो ब्रिज छ नि यो फलामको, अब यसबाट जाने होला भनेर हामी यता लाग्न थालेको थियौँ। अनि फेरि रोक्यौँ, होइन होला भनेर फेरि एकछिन रोक्यौँ। त्यहाँ कोही आउँछ कि अनि सोध्छु भनेर बसिरहेको थियो क्या बस्न चाहिँ। खासमा साथी पनि आयो, साथीले उता सोध्यो अनि सिधै भन्न थाल्यो। अनि यतापट्टि आएको यो बाइकमा आइरहेको एक्सपल्समा आइरहेको दाइलाई सोध्यौँ होइन। अनि स्ट्रेट भन्न थाल्यो। अनि फेरि हामीले फर्कायौँ। अनि फेरि पर पुगेर अनि पेट्रोल हाल्ने भन्यो साथीले। अनि फेरि हामी त्यहाँबाट फर्क्यौँ। पर पुगेको थियौँ अनि फेरि साथीले पेट्रोल हालौँ भनौँ। हाम्रोमा त थियो, फुलै थियो। अर्को साथी एनएसमा चाहिँ अलिक हाल्नुपर्ने थियो कि धेरै खाएको थियो त्यसले, अलिक पुरानो पनि थियो क्या। अनि एकछिन रोक्यौँ, फेरि साथीले फर्क भन्न थाल्यो। पेट्रोल पम्पै देखेको थिएन क्या, यति बेलासम्म हामीले पेट्रोल पम्प देखेको थिएन त्यहाँ। अनि फर्कायौँ। यसमा चाहिँ म र साथी थियो, मैले चलाइरहेको थिएँ होइन। यसमा चाहिँ अब काठमाडौँबाट आउँदा चाहिँ अर्को साथी र ऊ के भन्छ एनएसमा आइरहेको थियो। अनि म र एउटा साथी चाहिँ ऊ त्यो अर्को नयाँ भर्खर झिकेको भनौँ न बुलेटमा आएको थियौँ। अनि चाहिँ हामीले पोखरामा आएपछि रेन्टमा लिएको हो क्या एउटा, खासै 3 दिनको लागि, 3 दिन भनौँ न। साथीले पेट्रोल हाल्ने जस्तो कुरा गऱ्यो, तर हाम्रो पेट्रोल पम्प यहीँ अगाडि थियो होइन, आँखा अगाडि। हामीलाई देखेकै थिएनौँ कि त्यो बेलासम्म। हामी फेरि पर पुग्छौँ, यहीँ लेफ्टमा भएको नि देख्थेनौँ क्या। फेरि गयौँ सिधै अगाडि। हाम्रो त फर्स्ट टाइम हो नि त यो, यस्तो लङ टुर पनि हाम्रो फर्स्ट टाइम थियो। 3 जनाको भनौँ न, कोही पनि गएको थिएन मुस्ताङ चाहिँ। किनभने मुस्ताङ हामी जानुको कारण भनेको हामी ब्याचलर सकेपछि मेरो र अर्को 2टा साथीको चाहिँ मुस्ताङ जान्छु, मुक्तिनाथ पुग्छु भन्ने थियो क्या, भाकल भनौँ न। त्यो कारणले गर्दा हामी सिधै अगाडि गयौँ। पेट्रोल पम्प यहीँ छोडिसक्यो हामीले फेरि नदेखेर क्या सिधै गयौँ। अनि साथीले त्यहाँ अगाडि पुगेर सोध्यो, फेरि साथी सोध्यो, फेरि ऊ त्यहाँ अगाडि छ भन्यो। भर्खर हामी उताबाट आएको, उता देखेको थिएनौँ कि, त्यहीँ आँखा अगाडि थियो, तर हामीले देखेनौँ पेट्रोल पम्प नै। अनि फर्कायौँ फेरि। अनि स्ट्रेट गयौँ। अनि अगाडि छ भन्यो। अनि त्यहाँबाट अगाडि लाग्यौँ। हामी 3जनाले फर्काइसक्यो, मैले चाहिँ फर्काइसकेको थिएँ, फेरि 2जनाले फर्कायो होइन। अनि सिधा गयौँ। यो चाहिँ बेनी बजार हो होइन। यहाँबाट चाहिँ यता मुस्ताङ जाने र यता काठमाडौँ आउने, पोखरा आउने बाटो छ। तलबाट आयो भने चाहिँ बाटो धुस नै रहेछ। हामी आउने बेला चाहिँ माथि बाग्लुङ हुँदै निस्केर गयौँ। अनि फर्किने बेला चाहिँ यो तलको बाटो आएको बनाउँदै रहेछ होइन। हिल्लो न हिलो, यस्तो खतम भएको थियो नि। ठ्याक्कै पेट्रोल पम्प चाहिँ ऊ त्यो रुखको झाङको ठ्याक्कै
तलपट्टि थियो क्या, अनि हामीले त्यति पनि देखाएको थिएन क्या, अघि उता फर्किँदा देखेको थिएनौँ। अनि साथीले यहाँ पेट्रोल सेट्रोल भऱ्यो, भन्यो हामीले त, हामीसँग त फुल थियो, साथी र मेरो त फुल नै थियो। अनि अर्को एनएसवाला साथीले चाहिँ अब भरौँ न भने उसको चाहिँ धेरै खाइरहेको थियो क्या, मैले चाहिँ दिएको थिएन। यो दुइटा बुलेट चाहिँ राखेको छ, नयाँ नयाँ थियो क्या, नयाँ भर्खर झिकेको, त्यही भएर माइलेज त बढेको थियो। साथीले हाल्ने भन्यो, अनि हामी चाहिँ लाग्यौँ। साथीले म हालेर आउँछु भन्न थाल्यो भन। तर यहाँ चाहिँ अलिकति यता हाम्रो काठमाडौँको भन्दा चाहिँ अलिकति महँगो नै हुँदो रहेछ हुन चाहिँ। लगभग 200 पर लिटरै थियो क्या अरे त्यहाँ, 200 हो कि समथिङ लाइक 180 190 कति थियो। किनभने यो अलिकति हाइटमा छ नि त, त्यो भएर अलिकति महँगो पनि लिएको होला। अनि यहाँ पुगेपछि त अनि हामी सिधै लाग्यौँ। बाटो त यस्तो बबाल थियो यहाँ पनि, तर अलिकति सानो थियो होइन, तर बबाल छ बाटो चाहिँ, पिच नै छ, ठाउँमा मात्रै अलिक खाटाखुटीमा थियो, त बाटो त ओभर हो। अनि यहाँ पुगेर चाहिँ फेरि भिडियो बनाउन थाल्यौँ। यस्तो दामी भिडियोहरू बनायौँ नि होइन। यसमा चाहिँ साथी र म थियो, खुट्टामा पुरै सेतो जुत्ता लगाएको थियो नि त, पुरै कभर गरेर लिएर गएको थियौँ हामीले, त्यो हिलो लाग्छ भनेर के, सेतो थियो नि त जुत्ता त। वहाँ पुग्दासम्म त हाम्रो केही पनि भयो, हुन त केही पनि भएन। यो बाटो नि बब्बाल थियो यार। यतातिर पनि थियो, साथीले प्रायः भिडियो बनाइरहेको थियो, भिडियो बनाएकै पछाडिकोले चाहिँ भिडियो बनाएकै बना भनिरहेको थियो, भिडियो बनाइरहेको थियो। हरियाली हेर्दै खोलै खोला, ओ माई गड, यस्तो दामी मेमोरी भएको छ नि यो ट्रिपमा, के भन्नु, भनेर कुनै बयान गरेर कुनै सकिने ओड नै छैन यसमा। भिडियो बनाउँदै यति धेरै भिडियो बनायौँ कि हामीले एकैचोटि बनाएनौँ, क्लिप बनायौँ। अनि त्यसलाई यहाँ चाहिँ मैले पुरा म अगाडि समातेर आफै चलाउँदै खिच्छु भनेर गएको थियो। अनि मैले चाहिँ यो हेलमेटबाट झिकिसकेको थियो मोबाइल। हामीसँग माइक्रोफोन पनि थिएन यो भोइस रेकर्ड गर्नको लागि, त्यसैले हामीले यो अलि भोइस ओभर गरेर कम्प्लिट गऱ्यौँ। अर्को साथी चाहिँ यहाँनिर सिङ्गल थियो, किनभने त्यहाँ डबलमा त अलिकति बाइकले नसक्ला जस्तो गरेको थियो क्या, त्यो भएर चाहिँ। अनि यो नयाँ रेडमा लेखेको चाहिँ 2जना बस्यो, अनि अर्कोमा चाहिँ एकजना सिङ्गल। ओ माई गड, लुक एट दिस व्यू। बाटो त ठाउँमा मात्र अलिअलि बिग्रिएको छ, ठाउँमा भनौँ न, त्यसमा नै बनाउँदैछ। अबको केही समयपछि नि त्यतातिर नि बब्बाल हुन्छ होला त्यो बाटोहरू नै। भिडियो बनाउँदै पुग्यौँ हामी। उहाँ साथीको चाहिँ भिडियो बनाएको गर्नु पर्थ्यो, किन भन्दाखेरि रिल अपलोड गर्नुहुन्छ नि त उहाँले, टिकटक पनि हाल्नुहुन्छ ठ्याक्क। अनि हामी यहाँ पुग्यौँ। यहाँ पुगेपछि चाहिँ कस्तो साथीले चलाइरहेको थियो, अनि मैले चाहिँ भिडियो बनाइरहेको थिएँ। कस्तो ब्लर भएको थियो क्या, त्यो हल्लिएर क्या, टचै नभएर। यहाँ चाहिँ अलिकति डेन्जर थियो, अफरोड पनि त्यस्तै, धुलो पनि त्यस्तै, टक्क 2टा गाडी आयो भने चाहिँ टक्क नअट्ने खाले थियो क्या।
त अलि एडभेन्चर टाइपको भयो। साथीले बलबल उकालो धोकाल्यो अनि हामी पुग्यौँ यो झरनामा। यहाँ पुगेर पुरा भिडियो सिडियो बनायौँ। टक्क झरनाको छेउमा बसेर हुन्छ नि आफ्नो आउने तरिकाले नै बनाएको थियौँ। लो हेर्नुहोस्, ओ माई गड। अनि सिधै हामी माथि पुगेर ठाउँ ठाउँमा भिडियो बनाउँदै त्यो क्लिपहरूलाई जोड्दै गयौँ क्या। यस्तो दामी थियो। क्लिपलाई जोडेर भिडियो बनायौँ। अनि यो चाहिँ कहाँ टक्क माथि पुगेपछि यस्तो दामी भ्यू देखाएको थियो नि। चिसो हावा, टक्क हिउँ परेको थियो मासतिर चाहिँ होइन। अनि यहाँ चाहिँ केटाहरूले सबले फोटो खिच्नको लागि रोकेको थियो क्या। फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। अनि यहाँबाट चल्यौँ सबैजना, फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ। यहाँ चाहिँ हामीलाई किनभने पुलिस आएको थियो क्या, यहाँ रोक्नु मिल्दैन भनेर। यहाँ गाडी हिँडिरहन्छ नि त, त्यो भएर आएर पुरा गाली गरिरहेको थियो। अनि सर्ट क्लिपहरू पनि बनायौँ। अनि यो माथि कहाँ पुगिसकेको थियो हामी होइन, त्यहाँतिरको पनि भिडियो। ओ माई गड, यो भ्यू हेर्दाखेरि त हुन्छ नि यस्तो आनन्द फिल भएको थियो नि। अनि सबैभन्दा बेस्ट भिडियो भने चाहिँ यो टुरको यही थियो होइन। टक्क ढुङ्गामा हराएर तिन चारैजना क्या नाचौँ भनेर बनाएको, तर कोही नाचेन क्या। नाच्ने चाहिँ एउटा मात्रै थियो, सुइखुटे भनौँ न। अनि फोटो खिच्छु भनेर चाहिँ आएको थियो कि म यता। अनि भिडियो बनाउँदै गयौँ। यस्तो दामी भिडियोहरू बनायौँ। अब कहिले गइन्छ थाहा छैन होइन, त्यो भएर कारणले गर्दा नै भिडियो बनाएको हो क्या। भिडियो बनाएको गरे हो क्या। लगभग हाम्रो पोखरादेखि त्यहाँसम्मको 6-7-8 घन्टाको राइड थियो लगभग भनौँ न। टक्क यो माथि पुगेपछि के यहाँहरूलाई स्वागत छ बारागुङ मुक्ति क्षेत्र भनेर। यहाँ रोकेर फोटोसोटो खिच्यौँ बिच बाटोमा बसेर क्या। अझ त्योभन्दा माथि पुगेपछि त यस्तो लाइक हेभन क्या, हेभन हुन्छ नि त्यस्तो दामी देखिरहेको थियो। साथीले भिडियो बनाइरहेको थियो त्यहाँ। ओ माई गड। अनि मैले नि बनाएँ पछाडि बसेर। अनि यो बाटोमा सबले सिङ्गल बनाउने भनेर होइन, पालो हुन्छ नि यस्तो दामी भएको थियो नि। ओ माई गड, हेर्नु न पछाडिको ब्याकग्राउन्ड यस्तो फ्रेस भएको थियो यो भ्यू हेरेर होइन। अब कहिले गइन्छ थाहा छैन, तर एकचोटि चाहिँ जसरी पनि जानुपर्छ है। स्कुटरले जान्छु यो बाटो, अब त मजाले स्कुटरमा जाँदा हुन्छ क्या। यस्तो दामी छ बाटो, ठाउँमा मात्रै अलिअलि मात्रै छ बिग्रेको, र त बाटो त ओभर छ। तर मासतिर झन् ओभरै छ क्या। यो मुक्तिनाथ ट्याक्कै जमसम गरिसकेपछि अब यस्तो देखेपछि हुन्छ नि बनाउनै पर्यो। के भन्छ यसलाई, एस्थेटिक भन्छ कि एस्थेटिक देखिने टाइपको क्या। टक्क यो चाहिँ अनि भ्यू आओस् भनेर बनाएको हामीले। यस्तो राम्रो बाटो थियो। बाटो त यो चाहिँ ठ्याक्कै जमसमबाट माथि अब मुक्तिनाथ जाने क्षेत्र बाटो हो क्या। पछि हेरौँ न भ्यू कस्तो दामी छ ब्याकग्राउन्ड। ओ माई गड। अनि ठ्याक्क हामी मुक्तिनाथ पुग्यौँ होइन। अनि साथीले नि नुहायो, भिडियो नि बनायौँ, मैले पनि नुहाएँ। म र मेरो साथीसँगै नुहाएको थियौँ। साथीले भिडियो बनाइरहेको थियो। मेरो बोडी क्या फ्ल्याट त देखिरह्यो यार। पानी त्यस्तो धेरै चिसो पनि थिएन, ठिक्क भनौँ न। यति यो ठ्याक्क यो सिजन चाहिँ एकदम बेस्ट थियो क्या हाम्रो। अनि ठ्याक्क यहाँ नुहाइसकेपछि उहाँको त्यहाँ गएर डुब्लिङ मार्नुपर्छ। चुप्लुङ गरेर 3 चोटि, यसमा 3 चोटि, अनि यसमा कोइन पनि झिक्ने। यो चाहिँ भाग्य बानीले मात्र
ठ्याक्कै कोइन फ्यालेको कोइन झिक्न सकिन्छ अरे क्या। मैले झिक्न त झिक्यो, अस्ति चिसो थियो पानी चाहिँ। अनि यहाँ चाहिँ 2टा छ नि त, अनि दुई ठाउँमा नै 3चोटि डुब्की लाउनु पर्छ क्या। मैले चाहिँ कोइन झिक्नको लागि त्यसरी डुबेको थिएँ होइन। ल कट्टु नै फुच्केला जस्तो भएको थियो यसमा त। अनि फर्क्यौँ नुहाइधुवाइ गरेर टक्क मन्दिरमा ढोकेर टिका सिका लगाएर टक्क फर्केर भिडियो साथीले चलाइरहेको थियो, म चाहिँ पछाडि बसिरहेको भिडियो बनाउँदै। उहाँ नुहाइसकेपछि त आनन्द फिल भइरहेको थियो क्या, चिसो पानीमा नुहाएर क्या। चिसो पनि भएको थिएन, ठिक्कको आफ्नो बडीले लिन सक्ने टाइपको थियो क्या, त्यस्तो चिसो पनि थिएन। अनि टक्क भिडियो बनाउँदै यसमा चाहिँ अनि साथी सिङ्गल बसेर अगाडि म चलाउँछु, भिडियो बनाऊ भनेर अगाडि गइरहेको थियो। प्रायःको अब म मुस्ताङ घुम्ने चाहिँ प्रायःले भिडियो यहाँ नै बनाउँछ क्या, रिल हुन्छ प्रायः। यो लाइन चाहिँ यति स्ट्रेट छ क्या होइन, सबले रोकेर भिडियो बनाउने फोटो खिच्ने। टक्क हामीले पनि गइरहेको थियौँ, नगर्ने होइन। अनि हामी एकछिन हावामा नि उड्यौँ, 12 बजी यस्तो हावा लागेको थियो नि, ओ माई गड, उडौला जस्तो भएको थियो क्या। यस्तो बाइकमा चलाउँदाखेरि हावाले स्लो गरिरहेको थियो क्या बाइकको उसलाई नै। अनि हामी ठ्याक्क फर्केर हामी लगभग 8 बजीतिर आइपुगेको थियौँ पोखरा। अनि आएर यहाँ चिल गरिरहेको थियौँ। अनि साथीले चाहिँ भिडियो बनाइरहेको थियो कि सबै कटुमा थियो। अनि साथीले यहाँ चाहिँ प्राय मुख छाडिरहेको थियो। त्यो साकार टाइपमा क्या, साकाले गाली दिन्छ नि हो त्यस्तो टाइपमा पुरो। अर्कोको जिन्दगी फेरि छुट्टै छ, यहाँ अर्को फेरि मोबाइलमा आफ्नै व्यस्त छ। यति भन्दै हाम्रो यहाँ नै सकिन्छ जोड।